ल अब चाहिँ हामी के हेरौँ त, फ्रेगमेन्टहरू हेरौँ है। अब फ्रेगमेन्ट भनेको बेसिकल्ली के हो त भन्दाखेरि है, जस्तै हामीले के गर्छौँ, अब फ्रेगमेन्ट भनेको एउटा स्मल पार्ट अफ कोड हो होइन, जसलाई चाहिँ हामीले के गर्न सक्छौँ त, रियुज गर्न सक्छौँ क्या है। एउटा टेम्प्लेटमा कुनै एउटा फ्रेगमेन्ट बनाएर राखेर अरू टेम्प्लेटहरूमा चाहिँ हामीले के गर्न सक्छ त, त्यसलाई रियुज गर्न सक्छ है। अब थाइमलिफको फ्रेगमेन्ट होइन, अहिले चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि हामीले थाइमलिफको फ्रेगमेन्ट कसरी बनाउने, त्यसलाई रियुज कसरी गर्ने भन्ने कुरा हो क्या। जस्तै हामीले कुनै एउटा वेबसाइटहरू देख्दाखेरि के त भन्दाखेरि माथि त्यो हेडरहरू हुन्छ नि, हेडर तलको फुटरहरू हुन्छ नि, कन्ट्याक्ट अस होइन, यताउता त्यो सबै नै पेजमा देखिरहेको हुन्छ नि। अब त्यो सबै पेजमा देखिनुको मतलब उसले सबै पेजमा गएर त्यो 1 बाई 1 त्यो कोड कपी पेस्ट गरेर त राखेको छैन होला हो। अब त्यो कपी पेस्ट गरेर नराखेको भए उसले कसरी गर्यो त भन्ने कुरा चाहिँ अब हाम्रो क्वेसन भयो होइन। अब त्यो क्वेसनको एन्सर चाहिँ के त भन्दाखेरि यस्तै फ्रेगमेन्टहरू बनाएको हुन्छ क्या उनीहरूले। सो अब यो फ्रेगमेन्ट बनाएर त्यो फ्रेगमेन्टलाई कसरी युज गर्ने भन्ने कुरा हामी हेर्छौँ है। अब सो त्यो फ्रेगमेन्ट बनाउनुभन्दा अगाडि हामी अर्को एउटा कुरा चाहिँ के हेर्छौँ त भन्दाखेरि है, यो बुटस्ट्र्याप भनेको के हो त भनेर हेर्छौँ क्या है। बुटस्ट्र्याप है, अब यो बुटस्ट्र्याप भनेको के हो त भन्दाखेरि अब यो चाहिँ अब जस्तै एउटा फ्रेमवर्क जस्तै भनौँ न। बुटस्ट्र्यापको तपाईँहरूले यहाँनिर हेर्न सक्नुभयो भने है, बुटस्ट्र्याप एउटा चाहिँ फ्रेमवर्क हो जसबाट चाहिँ हामीले के गर्न सक्छ त, धेरै कुराहरू हामीलाई चाहिने डिजाइन रिलेटेड थुप्रो कुराहरू चाहिँ हामीले छैन त्यो हार्ड कोडेड छैन 1 बाई 1 लाइन बाई लाइन कोड लेखिराख्नु परेन। यहाँबाट त्यो कोडहरू लिएर आयो, त्यही कोड हामीले रियुज गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त, सबभन्दा सुरुमा हामीले बुटस्ट्र्यापको यस्तै सिडिएनहरू हुन्छ नि, यो सिडिएन कपी गर्नु पऱ्यो क्या। यो सिडिएन कपी गरिसकेपछि मात्र यो बुटस्ट्र्यापको कम्पोनेन्ट या कोडहरू हामीले युज गर्न सक्छौँ। सो सबभन्दा सुरुमा मैले के गरेँ त, यो सिडिएनै कपी गरेँ है। अब यो सिडिएन कपी गरेर लगेर मैले कहाँ राखिदिएँ त, यहीँनिर अघि जस्तै लिङ्क है, लिङ्क एचआरएफ यहाँनिर ल्याएर यो सिडिएन राखिदिएँ है। यो सिडिएन यहाँनिर ल्याएर राखिदिएँ। ओहो यहाँ त यो सबै अलरेडी आउँदो रहेछ क्या यहाँ है, त्यो हामीले यसरी राख्नु पनि परेन, यो अलरेडी यसैमा आउँदो रहेछ है। लिङ्क एचआरएफ यसरी सिडिएन राखेँ। अब सबभन्दा सुरुमा हेर्नुहोस् है, हाम्रो अघिको कोड यस्तो देखिरहेछ होइन, हाम्रो अघिको आउटपुट यस्तो छ है। अहिले हेरिराख्नु अलिकति ख्याल गर्नुहोस् है, यो सिडिएन राख्न बित्तिकै होइन यो आउटपुट सर्टेन चाहिँ चेन्जेस, यो आउटपुटमा सर्टेन चेन्जेस चाहिँ आउँछ क्या। अब यसपछि यो आउटपुट हेर्नु त, अघिको भन्दा अलिकति चेन्ज भयो नि, यो हेर्नु न डिजाइनै कस्तो कस्तो ठ्याक्कै चेन्ज भइदियो नि। अब यो केले गर्दा भइरहेछ त, यो बुटस्ट्र्यापले गर्दा भइरहेछ। अब यो बुटस्ट्र्याप युज गर्नुको मेन रिजन भनेको हेर्नुहोस् है, जस्तै हामीलाई अब बुटस्ट्र्यापमा तपाईँको फर्म चाहिन्छ कि होइन, हामीलाई त्यो युज गर्ने हाम्रो फर्महरू हुन्छ नि। ल ल चाहिँ यहाँ सर्च गरौँ है त, यो फर्म चाहिन्छ कि के चाहिन्छ, त्यसको कोड अलरेडी नै हुन्छ क्या। तपाईँलाई यस्तो खालको यो खालको भिजुअलाइजेसन देखिरहनु भएको छ, यो खालको फर्म चाहियो भने जस्ट यो कोड कपी गरिदिनु। यो कोड कपी गरेर मात्र नै हुँदैन, अघिको सिडिएन हामीले जुन राखेको थियो नि, त्यो सिडिएन नराख्ने हो भने यो फर्म कपी गरेर यो चेक बक्स भन्ने यो छैन, यो चेक लेबल भन्ने यो क्लासहरू हुन्छ नि, यहाँनिर जति पनि सिएसएसहरू यहाँ तपाईँहरूले फर्म कन्ट्रोल देख्नुहुन्छ, फर्म टेक्स्ट देख्नुहुन्छ नि, यो क्लासहरू चाहिँ काम गर्दैन क्या। त्यही भएर त्यो सिडिएन चाहिने हो। अब त्यो सिडिएन भनेको हामीले एक्सटर्नल्ली एड गरेको सिएसएस जस्तै हो क्या है, एक्सटर्नल्ली एड गरेको एउटा सिएसएस जस्तै हो। अब त्यो सिडिएनलाई चाहिँ हामीले डाउनलोड गरेर फेरि हाम्रै सिएसएस भन्ने डिरेक्ट्रीमा राखेर अघि हामीले लिङ्क गरे जस्तो लिङ्क पनि गर्न सक्छौँ र डिरेक्टली सिडिएन पनि युज गर्न सक्छौँ है। सो अब यसपछि यहाँ फर्महरूदेखि लिएर होइन, न्याप बार, मैले न्याप बार खोजेँ है अहिले यहाँ हेर्नुहोस् है। अब नेभिगेसन बार भनेको क्या टपमा आउँछ नि न्याप बारहरू, अब यस्तो क्या न्याप बारहरू। ले चाहिँ अब हामीलाई चाहिँ कुनै एउटा लले चाहिँ हामीलाई यो न्याप बार मन पऱ्यो अरे क्या, यो न्याप बार मैले कपी गरेर लगेर राख्ने हो भने यहाँ हेर्नुहोस् है, जस्तै यो न्याप बार मैले कपी गरेर लगेर राख्ने हो भने मैले मेरो इन्डेक्स पेजको चाहिँ के त ठ्याक्क बढी सुरु हुनुभन्दा टपमा यो न्याप बार लगाएर राखिदिएँ होइन। यो टपमा यो न्याप बार लगाएर राखिदिएँ। यसलाई एकचोटि रिरन गरौँ। यहाँनिर यो कोड झ्याप्प कपी गरेर ल्याएर राखेँ मात्र है। यो हेर्नुहोस् है, यहाँ न्याप भन्ने छ, यहाँनिर यो न्यापको यो कोड मात्र कपी गरेर ल्याएर राखेँ। अब यसमा कोडलाई कसरी चेन्जेस गर्ने, के कसरी मिलाउने त्यो हामी हेर्छौँ। ओके, यहाँ हेर्नुहोस् त माथि हेडरमा न्याप बार एउटा आयो नि, न्याप बार होम है, यो के आयो, यो कलरै झिलिमिली देखियो नि। सो मैले के गर्छु त भन्दाखेरि यो हाम्रो सिएसएस भित्रको यो ब्याकग्राउन्ड कलरलाई चाहिँ म के गर्छु त है, व्हाइटतिरै लगाएर राखिदिन्छु यसलाई, यो कलरतिर लगाएर राखिदिन्छु यसलाई है। त्यो बुटस्ट्र्यापै युज गर्न पर्छ कि हामीले अरू पनि कुनै फ्रेमवर्कहरू युज गर्न सकिन्छ? जे गरे पनि हुन्छ।
तपाईँले प्लेन सिएसएसहरू होइन प्लेन त्यो आफैले कस्टम छैन यो न्यापबारै आफैले कस्टम बनाए पनि हुन्छ केही फरक पर्दैन सिएसएस गरेर अनि मैले बुटस्ट्र्याप पनि चलाएको पहिला होइन त्यो ठिक छ बुटस्ट्र्याप बाहेक अर्को के युज गर्न खोज्नुभएको मैले त्यही सोधेर त्यो सिएसएसबाट पनि गरिरहेको थियो नि त्यो भएर सोधेँ सिएसएस बुटस्ट्र्याप ठिक छ ल यहाँ हेर्नुहोस् है यो न्यापबारहरू आयो अब यहाँबाट म के गरेँ त डिपार्टमेन्ट पेजमा गएँ अब डिपार्टमेन्ट पेजमा जाने बित्तिकै त यहाँ हेर्नुहोस् त तपाईँको हेडरमा केही पनि छैन नि त्यहाँनिर छ त छैन नि सो अब यो कुरा त्यो हेडर त्यहाँ पनि चाहिने हो भने त के गर्नु पऱ्यो मैले भन्दाखेरि यो डिपार्टमेन्टभित्र पनि त्यही न्यापबारको कन्टेन्ट चाहिने हो भने त मैले के गर्नु पऱ्यो त हाम्रो इन्डेक्सबाट यो जति पनि न्यापबार छ नि यति ब्लक कोड त मैले के गर्नु पऱ्यो त यति ब्लक कोड चाहिँ लगेर केमा कहाँ राख्नु पऱ्यो त यो होममा पनि के अरे यो ल चाहिँ डिपार्टमेन्टको एचटिएमएलमा पनि लगाएर राख्नु पऱ्यो क्या अनि भोलि गएर अब जस्तै यहाँनिर केही चेन्जेस आयो भने जति जति ठाउँमा त्यो यो न्यापबार यति ब्लक युज गरेर छ सबैतिर गएर मैले के गर्नुपर्ने हुन्छ त चेन्जेस गर्नुपर्ने हुन्छ क्या सो त्यस्तो गर्न नपरोस् भनेर चाहिँ अब के गर्छौँ त भन्दाखेरि मैले यहीँबाट पनि हटाउँछु र यसको लागि चाहिँ म के गर्छु त टेम्प्लेट्सभित्र आएर एउटा के बनाउँछु त भन्दाखेरि डिरेक्टरी बनाउँछु जसलाई चाहिँ म के भन्छु त फ्रेगमेन्ट्स भन्छु है अब यो फ्रेगमेन्ट्स ओके यसलाई यो डिरेक्टरीलाई नि अलिकति रिनेम गरिदिउँ रिफ्याक्टर रिनेम FRAGMENTS फ्रेगमेन्ट्स है यसमा चाहिँ यसलाई चाहिँ के गर्छु त म भन्दाखेरि अब यहाँनिर आएर अर्को HTML बनाउँछु जसलाई चाहिँ म के भन्छु त नेभिगेसन भनिदिन्छु है अब यो नेभिगेसनभित्र चाहिँ म के राख्छु त भन्दाखेरि यहाँनिर पनि हामीलाई चाहियो के चाहियो त भन्दाखेरि है XML नेम स्पेस है यसलाई चाहिँ के भन्छु TH इक्वल्स टु है https://www.timeleaf.org हाम्रो थाइमलिफ जे हो त्यो चाहिहाल्यो र यहाँनिर आएर चाहिँ म के गर्छु त भन्दाखेरि एउटा डिभिजन बनाउँछु हो एउटा डिभिजन बनाउँछु यो डिभिजनभित्र यो कोड ल्याएर राखिदिन्छु म थाइमलिफको हाम्रो यो कोड ल्याएर राखिदिन्छु है यो थाइमलिफको यो न्यापबारको कोड ल्याएर राखिदिन्छु र यसलाई चाहिँ यो डिभिजन चाहिँ मेरो के त भन्दाखेरि TH है यो डिभिजन चाहिँ मेरो के त भन्दाखेरि यो फ्रेगमेन्ट हो भनेर चाहिँ मैले के गरिदिन्छु त अब फ्रेगमेन्ट हो भनेर चाहिँ यसमा फ्रेगमेन्टको नाम दिइदिन्छु है अब यसको लागि यहाँनिर यो हटेछ माथि है HTML को ठाउँमा XML नेम स्पेस TH इक्वल्स टु https://www.timeleaf.org है थाइमलिफको ORG राखेँ मैले है अब यसपछि यहाँ आएर चाहिँ मैले के गरेँ त भन्दाखेरि यो TH फ्रेगमेन्ट भइहाल्यो यो फ्रेगमेन्टको नाम के हो त हाम्रो न्यापबार हो भनेर चाहिँ यसलाई मैले न्यापबार भन्ने एउटा फ्रेगमेन्टको नाम दिएँ है एउटा न्यापबार भन्ने फ्रेगमेन्टको नाम दिएँ अब यो चाहिँ के भयो त एउटा फ्रेगमेन्ट भयो क्या अब यो फ्रेगमेन्ट हामीले कहाँ कहाँ चाहिएको छ त हामीलाई डिपार्टमेन्टको पेजमा पनि चाहिएको छ इम्प्लोइको पेजमा पनि चाहिएको छ र नेभिगेसन बारको पेजमा पनि चाहिएको छ त्यसको लागि के गरौँ त भन्दाखेरि अब यो फ्रेगमेन्ट मलाई सबभन्दा पहिला इन्डेक्समा राख्नुपर्ने हो भन्ने चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर यो बडी सुरु हुने बित्तिकै म के गर्छु त भन्दाखेरि TH यहाँनिर एउटा डिप बनाउँछु र जसमा चाहिँ म के गर्छु त भन्दाखेरि यो डिपमा चाहिँ TH रिप्लेस गरिदिन्छु क्या यो पर्टिकुलर डिपलाई केले रिप्लेस गर्ने त अब भन्दाखेरि फ्रेगमेन्ट्सभित्रको होइन फ्रेगमेन्ट्सभित्रको के त नेभिगेसन है यो नेभिगेसन भन्ने फ्रेगमेन्टको छैन कसले त भन्दाखेरि न्यापबार भन्ने एउटा फ्रेगमेन्ट थियो नि यहाँ हेर्नुहोस् है उसले आफै अप्सनै देखाइसक्यो क्या हामीलाई सजिलो बनाएको छ क्या उसले आफै अप्सनै देखाइसक्यो सो यति कुरा यो यहाँ पनि युज गरौँ अनि अर्को डिपार्टमेन्टको केसमा पनि दिस इज डिपार्टमेन्ट भन्ने ठाउँमा नि युज गरौँ र अर्को कुरा इम्प्लोइको होम यहाँ पनि युज गरिदिउँ है इम्प्लोइको होम तिनटैतिर युज गरिदिउँ हामीले किनभने तिनटैतिर ट्राभल हुने एउटा पार्ट बनाइरहेको छौँ नि हामीले सो यति भइसकेपछि अब हामी के गरौँ त भन्दाखेरि यहाँनिरबाट हामी अब हाम्रो पेजमै जाउँ अब यहाँनिर है यसलाई रिलोड गरौँ अब तपाईँले यहाँनिर के देख्नुभयो त न्यापबार होम फिचर्स होइन अब यति देख्नुभयो अब यो देखिसकेपछि के त भन्दाखेरि इम्प्लोइ होम पेज जाउँ अब यहाँ फेरि यसरी आयो क्या इम्प्लोइ होम पेजमा यसरी आयो क्या जुन कि क्या यहाँनिर चाहिँ यसरी राम्ररी आइरहेको थियो न्यापबार होम फिचर्स होइन प्राइसिङ गरेर यसरी राम्ररी आइरहेको चिज अब यता गइसकेपछि चाहिँ के त अब डिपार्टमेन्ट पेजमा गए पनि होइन ब्याक इम्प्लोइ पेजमा गए पनि के भयो त अलिक नराम्रो देखियो नि अब यो किन यस्तो भयो त भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले के त भन्दाखेरि यहाँ हेर्नुहोस् है जुन मैले अघि भनेको थिएँ नि CDN राखिरहेछौँ CDN चाहिन्छ हामीलाई भनेको थिएँ नि जस्तै त्यो CDN हामीले के त सिधै इन्डेक्स फाइलमा मात्र राख्यो क्या हो अब यस्तो CDN फाइल इन्डेक्स फाइलमा मात्र यसरी राखेर त भएन त्यसको लागि अब यो पनि सबै ठाउँमा रियुज हुने कुरा हो नि त सो त्यसको लागि मैले यो रियुज हुने कुरा यहाँबाट नि हटाइदिएँ यसलाई
है। यहाँबाट हटाएर के गरेँ त भन्दाखेरि फ्रेगमेन्ट्सभित्रै होइन नेभिगेसन थियो। अब यो नेभिगेसन भन्ने एउटा फ्रेगमेन्ट त छँदैछ है, नेभिगेसन भन्ने एउटा फ्रेगमेन्ट छँदैछ। यसको तल अर्को एउटा डिप बनाइदिउँ। त्यो डिपको नाम के दिउँ त भन्दाखेरि है टिएच, यसलाई के भनौँ त भन्दाखेरि एकैछिन। सो अब त्यो सिएसएसको फ्रेगमेन्टको लागि के गरौँ त भन्दाखेरि यहाँनिर फेरि टिएच फ्रेगमेन्ट भन्ने एउटा बनाऊँ, जसलाई चाहिँ हामी के बनाऊँ त अब न्यापबार नभइकन यसलाई के गरौँ त होइन जेनेरिक सिएसएस भनौँ न। हामीलाई चाहिने सबैतिर चाहिने ओभरअल सिएसएस चाहिँ हामी यहाँ राख्छौँ क्या। जस्तै अब यो लिङ्क एचआरएफ गरेर मैले यहाँ ल्याएँ। अब यो जेनेरिक सिएसएस पनि के गरौँ त भन्दाखेरि हामीलाई केमा चाहियो, यो इन्डेक्स पेजमा चाहियो है। इन्डेक्स पेजमा चाहिसकेपछि अब यो जहाँनिर यो न्यापबार राखेको छ त्योभन्दा माथि राखौँ क्या। भनेपछि फ्रेगमेन्ट्सको नेभिगेसनभित्रको के त जेनेरिक सिएसएस हो। अब यो जेनेरिक सिएसएस कहाँ कहाँ राखौँ त, डिपार्टमेन्टतिर पनि राखौँ है, डिपार्टमेन्टतिर राखौँ, इम्प्लोइको होमतिर पनि राखौँ है, यसरी होमतिर पनि राखौँ है। ल यति गरिसकेपछि हामीलाई यो अझ अलिकति यो डिससेटिस्फाइङ भइरहेछ। यो अघिको इन्डेक्सभित्रको यो इन्टरनल सिएसएस त्यो ब्याकग्राउन्ड छ नि, यो ब्याकग्राउन्ड यसलाई कम्प्लिटली हामी के गरौँ त यसलाई वाइट, यसलाई कम्प्लिटली हामी के गरिदिउँ त वाइट गरिदिउँ यसलाई है। ल कम्प्लिटली वाइट गरिदिउँ यसलाई, रिरन गरौँ फेरि एकचोटि यसलाई। सो यो रिरन भइसकेपछि हामी यहाँनिर एकचोटि यसलाई फेरि रिफ्रेस गरौँ हो। भनेपछि अब यसमा त ब्याक गरौँ होइन, सबै कुराहरू आइरहेछ नि यसमा। दिस इज युजिङ इन्टरनल सिएसएस, यो इमेजहरू। अब यसको ठाउँमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि जस्तै यो इम्प्लोइको होम पेज छ नि, इम्प्लोइको होम पेज, डिपार्टमेन्टको पेज भन्ने कुरा, यो बटन किन क्लिक गर्ने मैले होइन, यो बटनहरू मैले किन क्लिक गर्ने हो। अब यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि यो बटनहरू यहीँ माथि नै आओस् न, यो बटनहरू यहीँ माथि नै आओस् न है। अनि अर्को कुरा हामीले भर्खरै हेरे अनुसारले के देखिरहेछौँ त यहाँ भन्दाखेरि यो कस्तो यहीँ झ्याप्प टाँसिरहेछ नि हो। यो सबै झ्याप्प टाँसिरहेको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई के गरिदिउँ त भन्दाखेरि है कुनै पनि पेजभित्र जाँदाखेरि यो इन्डेक्स यहाँनिर यो छ नि, यो बडीभित्र जाँदाखेरि चाहिँ यसलाई चाहिँ के राखौँ त, जति पनि कन्टेन्टहरू छ नि हाम्रो, यो जति पनि कन्टेन्टहरू छ नि यसलाई चाहिँ एउटा डिभिजनभित्र राखिदिउँ क्या हो। यसलाई एउटा डिभिजन, यसलाई चाहिँ के भनौँ त क्लास, यो एउटा कन्टेनर भनिदिउँ यसलाई कन्टेनर। यो डिभिजन क्लास एउटा कन्टेनरभित्र राखिदिउँ है। अब यो कन्टेनरभित्र राखिसकेपछि र कन्टेनरभित्र नराख्दा के फरक पर्छ त्यो हेरौँ यता। यो चाहिँ हामीले एउटा कन्टेनरभित्र राख्यौँ। अब यसलाई हामी के गरौँ त एउटा एकचोटि हामीले राखेको कन्टेनरभित्रको कुरा हेरौँ त। जस्तै अब अलिकति ग्याप आयो नि, यो साइडमा अलिकति ग्याप आयो नि हो, साइडमा अलिकति ग्याप आइसक्यो। अब यो ग्याप आइसकेपछि चाहिँ अब के गरौँ त भन्दाखेरि हामीले यो इम्प्लोइ होम पेज, डिपार्टमेन्ट पेज भनेर जुन यहाँ तल राखिरहेछौँ नि यसलाई चाहिँ अब यो बटनतिर लैजाउँ क्या, यो बटनतिर लैजाउँ। सो त्यो बटनतिर लैजान यहाँ इमेज पनि छ एउटा है, बटनतिर लैजान हामीले के गर्नु पर्यो त अब भनेर हामी गएर चाहिँ यो नेभिगेसन एचटिएमएलको यो न्यापबारतिर आएर हामीले प्ले गर्नुपर्ने भयो क्या। जस्तै यहाँनिर यो हाम्रो डिफल्ट प्याडिङ हुने हो सर, कन्टेनरमा चाहिँ डिफल्ट प्याडिङ हुन्छ आफै। हजुर ए है। अब त्यसपछि आएर हामी के गरौँ त यहाँ भन्दाखेरि है जस्तै अब यो होम पेज छ, यसलाई चाहिँ के छ हाम्रो न्याब आइटम, न्याब बार के छ होइन। जस्तै यो होम भनेको अलिक ठुलो देखिरहेछ, सो यसलाई यहाँबाट चाहिँ यसमा चाहिँ अलिक एक्स्ट्रा क्लास एक्टिभ भएको देखाइरहेछ होइन। र इभन हाम्रो के छ यसमा यो बटन, न्याब बार भन्ने बटन राखिरहेछ, यो चाहिएन हामीलाई अहिलेलाई है, यो कुराहरू चाहिएन होइन। ल यति कुरा चाहिएन। अब यहाँनिर चाहिँ के युज गरौँ त भन्दाखेरि यो एक्टिभ देखाइरहेछ, यसलाई एक्टिभ पनि नराखौँ है। यसलाई यो एक्टिभ देखाइरहेको कुराहरू एक्टिभ पनि नराखौँ, हामी सबै नर्मल एउटै फ्लोमा लैजाउँ है त। जस्तै यसलाई होमको ठाउँमा लेट्स चाहिँ यसलाई होमको ठाउँमा होमै राखिराखौँ। यसलाई के भनौँ त डिपार्टमेन्ट भनौँ है, यसलाई के भनौँ त इम्प्लोइ भनौँ। जस्तै अब डिपार्टमेन्ट इम्प्लोइ मुभमेन्ट गर्न त हामीले यहाँनिर इन्डेक्स पेजमा त के राखिरहेछ त हाम्रो डिपार्टमेन्ट जाने हो भने एटिएचआरएफ यो डिपार्टमेन्ट होइन, यो कोडहरू छ नि हो। यो कोड अब यहाँबाट हटाउँ होइन, यो कोड यहाँबाट हटाउँ, यहाँबाट हटाएर मैले क्या ल्याएँ त यो न्याप बार भएको ठाउँ छ नि हाम्रो, यो नेभिगेसन बार भएको ठाउँमा यहाँ ल्याएर जस्तै अब यसलाई एकैछिनलाई मैले यो टेम्पोररी यहाँ कपी गरेँ है, टेम्पोररी यहाँ राखेँ है, यहाँ राखेँ। जस्तै अब यो न्याप बार जानलाई चाहिँ हामीलाई के चाहिँदो रहेछ त यो ए को ठाउँमा होइन, यो डिपार्टमेन्ट जाँदैछौँ भने हामीलाई यति कुरा चाहिँदो रहेछ हो। सो यो कुरा यहाँबाट हटाएर मैले के गरेँ त
यो ए राखेको ठाउँमा यहाँनिर राख्दिएँ यसरी हैन। यसै गरी अब के त इम्प्लोइभित्र जानु छ भने त मलाई यति पार्ट चाहिने हो। जस्तै यो इम्प्लोइको कहाँ ल्याएर राखेँ त, ओहो यो त डिपार्टमेन्टमा पो ल्याएर राखिरहेछ। ल यो इम्प्लोइको लागि राखियो, यहाँबाट लगेर यो डिपार्टमेन्टको लागि राखियो। सो यो पार्ट हटाइदिउँ है। अब यहाँ अर्को लास्ट ट्याब एउटा डिसेबल छ है, यो डिसेबल गरेर छ, यसलाई डिसेबल पनि नगरौँ, यसलाई यो न्याभलिङ जे छ त्यही राखौँ हैन। यसको डिसेबलको ठाउँमा के भनौँ त यसलाई भन्दाखेरि ल अदर्स भनेर राखिदिउँ मैले नै है, अदर्स भनेर राखिदिउँ। अब यसलाई रिरन गरेर हेरौँ त, यसलाई रिरन गरेर हेरौँ त। अब जुन हाम्रो यहाँ अघिको लेभलमा यो लेभलमा थियो नि हाम्रो यो बटनहरू यो लेभलमा थियो नि, अब यो माथिल्लो यो लेभलमा आउँछ क्या। अब हाम्रो यो लेभलमा अब यहाँबाट क्लिक हुन्छ क्या। जस्तै यो रिरन हुँदैछ ल रिटर्न भइसक्यो। सो यहाँ हेर्नुहोस् है, होम डिपार्टमेन्ट इम्प्लोइ आयो नि। जस्तै अब यहाँबाट डिपार्टमेन्ट क्लिक गर्नुहोस्, दिस इज डिपार्टमेन्ट पेज। अब के त भन्दाखेरि होम पेजको केसमा अब होम पेज पनि काम गरिरहेको छैन, इम्प्लोइ पेज पनि काम गरिरहेको छ इम्प्लोइ त होइन। तर यो हेर्नुहोस् है, यो चाहिँ ठ्याक्क त्यो अघिको कन्टेनर बनाएर ठ्याक्क छुट्टिएर आयो, तर अरू त छुट्टिएन नि। सो यसको लागि चाहिँ हामी के गरौँ त भन्दाखेरि यिनीहरूलाई पनि कन्टेनरभित्र राखिदिउँ है। जस्तै हाम्रो के त भन्दाखेरि डिपार्टमेन्टको पेज है, डिपार्टमेन्टमा अब हेर्नु त यही दुइटा छ नि। जस्तै अब यसमा ब्याक बटन एउटा छ, अब ब्याक बटन पनि हामी नराख्ने, किनभने हाम्रो ब्याक बटन भनेको त होम जस्तै त हो नि होइन, होम जस्तै त हो नि। सो यो ब्याक बटनको ठाउँमा पनि हामी के गर्छौँ त भन्दाखेरि यो नेभिगेसन बारको यसले चाहिँ होम भनिरहेको छ नि, त्यो होमको एचटिएमएलमा चाहिँ यो लगाएर राखिदिन्छौँ। भनेपछि यो हाम्रो के हो त ब्याक बटन जस्तै यसले बिहेभ गर्छ। होम क्लिक गऱ्यो भने स्ल्यास मेनमा जान्छ है, ब्याक बटन जस्तै बिहेभ गर्यो। अब डिपार्टमेन्टमा ब्याक बटन चाहिएन है, तर डिपार्टमेन्टको यति पार्टलाई चाहिँ हामीले केमा राख्ने भनेको थियो त। अब यसलाई डिभ डट यसरी कन्टेनर गरिदियो भने यो डिभिजनको भित्र चाहिँ एउटा कन्टेनर भनेर उसले आफै बनाउँछ क्या, ट्याब थिच्यो भने है, CONTIN ठिक छ। र यसै गरी अब यो पछाडि अर्को यही सेम कुरा, किनभने ब्याकहरू सबै कुरा भइहाल्छ, यो पनि के त रियुज भइ नै राखेको छ। भनेपछि यसलाई चाहिँ मैले इम्प्लोइको होमभित्र नि हामीले जुन यो कोडहरू लेखिरहेको थियौँ नि, यसको ठाउँमा यतिले रिप्लेस गरिदिउँ है। जस्तै अब यसलाई एकचोटि फेरि रिरन गरौँ। सो यति गरिसकेपछि यहाँ हेर्नुहोस् है, यसलाई एकचोटि रिफ्रेस गरेँ मैले फेरि। जस्तै अब डिपार्टमेन्ट जाउँ, डिपार्टमेन्ट आयो होइन, इम्प्लोइ हो, डिपार्टमेन्ट इम्प्लोइ त गइरहेछ, तर यो माथि यहीँ टाँसिरहेछ। द्याट मिन्स यो कन्टेनरको हाम्रो स्पेलिङ, कन्टेनरको ठाउँमा अर्कै भएछ, CONTI कन्टेनर। ल कन्टेनर भइहाल्यो होइन। अब यहाँनिर हामीले अब जस्तै केही पनि देखिएन नि त्यहाँ। सो एउटा प्याराग्राफ चाहिँ हामी के राखिराखौँ त, दिस इज डिपार्टमेन्ट पेज हो, दिस इज डिपार्टमेन्ट पेज राख्थ्यौँ। अब होमको केसमा दिस इज इम्प्लोइ होम पेज हो, यति गरेर रन गर्ने हो भने अब के भयो त, यहाँ हेर्नुहोस् है हाम्रो कोड कस्तो क्लिन भयो नि। जस्तै यहाँनिर अब जस्तै हाम्रो इन्डेक्स पेजमा पनि के छ त, थोरै नै लाइन छ नि। जस्तै अब यो थोरै नै लाइन छ, यहाँनिर पनि धेरै छैन। जस्तै अब यसले नै कति कुराहरू कभर गर्यो नि। तपाईँको नेभिगेसन बारमा हेर्नुहोस् है, नेभिगेसन बारमा भएको यत्रो कोडहरू छैन, यति धेरै कोड थियो नि त यहाँनिर, यति धेरै लाइन अफ कोड त उसले के गरिदियो त, जस्ट एउटा फ्रेगमेन्ट रिप्लेस गरेर होइन, रियुज गरेर भनौँ है, रियुज गरेर थोरै लाइनमा नै त्यसलाई के गर्ने, अट्ने बनायो। सो यहाँ हेर्नुहोस्, यसलाई रिरन गरौँ है यसरी, दिस इज डिपार्टमेन्ट पेज है, दिस इज इम्प्लोइ पेज। अब यहाँनिर यो होम क्लिक गऱ्यो भने फेरि हाम्रो मेन होम पेजमै आयो। सो यसरी हामी एउटा पेजबाट अर्को पेजमा मुभ गरेर छौँ, जुन अदर्समा चाहिँ हामीले कुनै पनि खालको लिङ्क राखेको छैनौँ है। इम्प्लोइ पेज, डिपार्टमेन्ट पेज, होम पेज है, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, फ्रेगमेन्टहरू बनाएर त्यसलाई रियुज चाहिँ गर्न सक्छौँ है। ओके।